पितल गायब सुन भेटियो, पितल गायब सुन भेटियो, चकित दुनिया मिठो धुन भेटियो। पितल गायब सुन भेटियो, चकित दुनिया मिठो धुन भेटियो। टुट्यो कि त्यो मन कतै, टुट्यो कि त्यो मन कतै, बैगुनको बदलामा गुण भेटियो। परिचय पत्रमै नाम हराएपछि, परिचय पत्रमै नाम हराएपछि, योजुनीको सबै काम हराएपछि। परिचय पत्रमै नाम हराएपछि, योजुनीको सबै काम हराएपछि, लुछा चुडी भो मेरो जिन्दगी, लुछा चुडी भो मेरो जिन्दगी, भाकु जति सबै बदनाम हराएपछि। मलाई आफ्नो विगतले रुने बनाएको छ, मलाई आफ्नो विगतले रुने बनाएको छ, जीवन जिउँदो लास हुने बनाएको छ। मलाई आफ्नो विगतले रुने बनाएको छ, अनि यो जीवन जिउँदो लास हुने बनाएको छ। पखालिएर जान्छन् न यो मनको पाप, पखालिएर जान्छन् न यो मनको पाप, फोकट फोकट कसैले धुने बनाएको छ। खेतमा खनिएका सबै कुलो हुँदैन, खेतमा खनिएका सबै कुलो हुँदैन, बैशाखी टेक्नेहरू पनि लुलो हुँदैन। खेतमा खनिएका सबै कुलो हुँदैन, बैशाखी टेक्नेहरू पनि लुलो हुँदैन। पसिना बगाऊ के धाक दिन्छौ यार, पसिना बगाऊ के धाक दिन्छौ यार, पैसा फ्याँक्दैमा कमिला ठुलो हुँदैन। यो गाउँ सहर डुलेरै हाँस्न सक्छु, यो गाउँ सहर डुलेरै हाँस्न सक्छु, सबको अगाडि म खुलेरै हाँस्न सक्छु। यो गाउँ सहर डुलेरै हाँस्न सक्छु, सबको अगाडि म खुलेरै हाँस्न सक्छु। छाड्यौ जब छोडी नै पर्यो नि, छाड्यौ जब छोडी नै पर्यो नि, हो म तिमीलाई भुलेरै हाँस्न सक्छु।